नमस्कार, मेरो नाम भडै थारू, घर खाटा पर्छ, गौरी महिला सामुदायिक वन को पनि अध्यक्ष, खाटा सामुदायिक वन समन्वय समिति को पनि उपाध्यक्ष। अहिले मेरो 14 वर्ष भयो संरक्षण, 2060 देखि संरक्षणमा अब लागिराखेका छौँ। मैले 13 वर्ष कमुए बिताएँ, एक वर्षसम्म इन्डिया पनि काम गरेँ, घरमा पनि अब जग्गा जमिन केही पनि थिएन। अहिले चाहिँ अलिकता यो 2043 सालमा बासुबास वन शुद्धिकरणले 5 कट्ठा जग्गा दिएछ, त्यति नै जग्गा छ। नेपाल सरकारले मुक्त गर्यो, घोषणा गर्यो कमी अब बस्न मिल्दैन भनेर घोषणा गरेपछि हामी छुटकारा पायौँ। अब खेती किसानी अधियाबाट या खेती किसानीतिर लागेका छौँ। वरिपरि 150-200 उपभोक्ता खरखरिया काट्दैछन्, बिचमा चाहिँ अब उसले बाघ भाग्न ठाउँ नपाएर चाहिँ दुईजनाको जम्का भेट भएर 81 चाहिँ हङ गरेर चाहिँ 81 आँखामा पन्जा हान्यो, त्यसपछि चेप्यो। चेपिसकेपछि एकछिन त मैले थाहै पाएन, यति जोरले हान्दो रहेछ बाघको पन्जा। एकछिन त म अब नर्गमा छ कि स्वर्गमा छु थाहै पाएन। त्यसपछि अलिकता होस आएपछि अब दुईवटा खुट्टा राखेर मलाई चेपे रहेछ। चेपेपछि एक हात टेकेर अनि त्यसलाई 2-4 मुक्का हानेर चाहिँ मैले पछारेँ। पछारिसकेपछि मैले त्यो भन्दा फुटकेर चाहिँ भागेँ। अब भागिसकेपछि अब मलाई बचाओ बचाओ भन्दै भन्दै त्यसपछि फाँटमा गएर खसेँ। अनि त्यसपछि मलाई देखेर उपभोक्ता धेरै भागे कि अध्यक्षलाई बाघले हान्यो, अब भाग्नुहोस् नत्र हामीलाई पनि हान्छ भनेर 150-200 15-16 मात्रै भागेन, मलाई बचाए। बाघले अट्याक गरेको मान्छे बाँच्दैन भनेर चाहिँ धेरैजनाले भन्थ्यो, तर मैले चाहिँ आजसम्म बचेको छु। र मेरो उपचार चाहिँ लेपालगञ्ज फटेवाल आँखा अस्पतालमा चाहिँ 1.5 महिनासम्म मैले हस्पिटलमा बसिसकेपछि मेरो चाहिँ आँखाको उपचार त्यही भयो। अब मेरो त्यो बेलामा चाहिँ अब अलिकति एउटा नसा लागेको थियो, आँखा काम लागेन, आँखा काटेर फालियो। मान्छेको जीवन एउटा यात्रा हो, यस्तो घटना धेरै ठाउँ हुन्छ, मान्छे हिँड्दै हिँड्दै लडेर दुर्घटना हुन्छ। तर मैले एउटा आफ्नो जिम्मेवारी वहन गर्न संरक्षणमा आफ्नो सामुदायिक वनमा निरीक्षण गर्न जाँदाखेरि यस्तो घटना हुन्थ्यो भयो, तर बाघले खाने इच्छा हुन्थ्यो, खाइहाल्थ्यो। बाघलाई पनि माया गर्नुपर्छ, बाघ पनि एउटा प्राणी हो, यो संसारमा बस्ने उसको पनि अधिकार छ, ऊ पनि हाम्रो जीवनसँग जोडेको छ। वातावरण बाघ भएन भने वातावरण राम्रो हुँदैन, किनभने वातावरण राम्रो हुँदैन भने मानिसको जीवनमा असर पर्छ। त्यस कारणले बाघ पनि बस्नुपर्छ र ऊ पनि उसको बासस्थान राम्रोसँग सुरक्षित गर्नुपर्छ। WWFबाट चाहिँ अन्तर्राष्ट्रिय अभयारण्य कन्जर्भेसन अवार्ड भारतको राजदूतबाट मैले पाएको थिएँ। 81 पन्जा पहिला बायाँ आँखामा हानेको हो र यो आँखा छैन, यो मैले प्लास्टिक सर्जरी काठमाडौँ टिचिङ हस्पिटलमा गराएँ। यहाँको आफ्नो यहाँको कडङ काटेर लगाएको छु, यहाँको करङ काटेर यहाँ आँखामा लगाएँ। अनि र मेरो उपचारको लागि खर्च गर्यो WWFले, मैले अनुरोध गरेँ, किनभने अब म बचिसकेपछि केही सो आँखाको लागि सहयोग गर्नुहोस् भनेको थिएँ। अनि तर आँखा सो आँखाको पनि ठाउँ भएन, सबै ठाउँ बिग्रिसकेको थियो, कोसिस गरेँ तर भएन। अर्को जुनीमा मैले टाइगर बाघ जन्म पाऊँ, किनभने मैले जङ्गलको राजा बन्न पाऊँ। मैले संरक्षण गर्दाखेरि एउटा आँखा घुम्यो र त्यही पनि मैले संरक्षणमा लागेछु। यो संरक्षण भनेको एउटा नेपालको मात्र होइन, विश्वको सम्पत्ति हो। WWFबाट चाहिँ अन्तर्राष्ट्रसम्म अब हरेक देशमा चाहिँ स्कुलमा पनि मेरो बारेमा, बाघको बारेमा, मेरो कहानीको बारेमा चाहिँ उहाँ विद्यार्थी पनि अब पढ्न थालेका छन्। महानायक राजेश हमालसँग भेट भयो र उहाँ लियोनार्दोसँग पनि भेट भयो र संरक्षणकै हिरो नि भन्छन् मलाई। टेम टेममा मलाई अब यो आँखा घाउ पोल्थ्यो,
शीतल ठाउँमा आराम गर्न मन लाग्थ्यो. तिन वर्षसम्म मैले कामै गर्दैन, घाममा हिँड्नै सकेको थिएन, तर अहिले अब हिँडिराखेको छु, काम गरिराखेको छु. वन जङ्गल बचाउनुपर्छ, वन वन्यजन्तु जैविक विविधता बचाउनुपर्छ भनेर नयाँ नयाँ विषयमा हामी छलफल गर्छौँ हरेक महिनामा. ठाउँ ठाउँमा जुन बस्तीहरू छ त्यो बस्तीलाई कुनै ठाउँमा व्यवस्थित रूपमा चाहिँ गऱ्यो भने पुनर्स्थापना गर्नु, हजुर हजुर, अब गऱ्यो भने पक्कै नै वन्यजन्तुको पनि आवाजमा असर पर्दैन र मान्छेको पनि त्यति हानि नोक्सानी हुँदैन. उनीहरूको आरामसँग जान्छन्, आरामसँग आउँछन् र आफ्नै हिसाबले उनीहरूको आउने जाने, उनीहरूको अब बासस्थानमा चाँप पुग्दैन भने पक्कै नि यो मानिस र वन्यजन्तुको द्वन्द न्यूनीकरण हुन्छ भनेर मैले यसको लागि चाहिँ अनुभव गरेको छु.